यो गर्न सक्छु, म यो गर्न सक्दिनँ, सक्छु आउँछ, त्यो पहिला पोजिटिभ आउँछ नि त, गर्दिनँ गर्छु आउँछ, छैन छ आउँछ। त्यसैले हामीले त्यसरी नै पोजिटिभ त हामीसँग ऊर्जा छ छ, तर हामीले चाहिँ त्यो जबरजस्ती नेगेटिभ नै आउँछौँ, हामीले नेगेटिभ सोच्छौँ। त्यसैले हामीले त्यो नेगेटिभ हटाउनु सकेसम्म नेगेटिभ हटाएर पोजिटिभ सोच्ने प्रयास गरौँ, अनि पोजिटिभ सकारात्मक सोचेपछि जे पनि सम्भव छ हामी एउटा सफल असल नागरिक बन्न सकिन्छ, र यो हाम्रो देश पनि विकास हुनसक्छ। हामीले बलात्कार गर्नु हुँदैन, यस्तो नराम्रो काम गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, हाम्रो देशमा यो कानुन छ भनेर अनि त्यसरी सम्झायो, शिक्षा दियो भने चाहिँ पक्कै पनि त्यो बालबालिकाको मनमा ए हामीले यस्तो अपराध गर्दा यस्तो कानुन रहेछ है हाम्रो देशमा भनेर उहाँहरूको मनमा सकारात्मक र रचनात्मक तरिकाले उहाँहरूले शिक्षा पाउनुहुन्छ। मैले पोखरामा पनि धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेँ र अब पनि कार्यक्रम अभियानहरू चलाउँदै जाने अनि आफ्नो पढाइलाई पनि फोकस दिने अनि समाजसेवालाई पनि फोकस दिने र विभिन्न व्यक्तिहरूसँग भेटेर उहाँहरूबाट मोटिभेसन पाएर अनि अगाडि बढ्नुहुन्छ अनि समाजलाई पनि अगाडि बढाउनुहुन्छ। समाजलाई हामीले उज्यालो बनाउनुपर्छ, मैले मात्र गरेर हुँदैन, अरू सबैलाई सबै मिलेर नेपालीहरू मिलेर यो देशलाई आफ्नो भूमिलाई मातृभूमिलाई चाहिँ सुधार्नुपर्छ, राम्रो गराउनुपर्छ र यसमा चाहिँ त्यही भएर मैले सकारात्मक सन्देशहरू सकारात्मक अभियानहरू पनि गरिरहेकी छु। जाउँ ल दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एकदमै सानी नानी जो चाहिँ नि 9 वर्षको बाल अभियन्ता जसले आज विश्वमा चर्चा कमाउन सफल हुनु भएको छ, पक्कै पनि पोखराको पोखराकी प्रिन्सा रेग्मी जो चाहिँ नि अहिले एकदमै रुचाइनु भएको छ र उहाँले भर्खरै मात्र गृहमन्त्री लगायत सुरक्षा चाहिँ निकायका उच्च पदस्थ अधिकारीहरूलाई भेट्नु भएको छ र उहाँले विशेष गरी बाल हिंसा बालिका हिंसालाई रोक्नुपर्ने माग राख्दै उहाँहरूलाई ज्ञापन पत्र पनि बुझाउनु भएको छ र केही दिनदेखि काठमाडौँमा रहनुभएको छ, निकै बिजी व्यस्त हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। प्रिन्साजी यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्ते। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। कसरी बितिरहेछ काठमाडौँको बसाइ? काठमाडौँ अब विभिन्न व्यक्तिहरूलाई भेटिरहेको छु अनि विभिन्न कुराहरू सिकिरहेको छु। भर्खरै मात्र तपाईँले गृहमन्त्रीज्यूलाई भेट्नुभएको थियो होइन, तपाईँले ज्ञापन पत्र पनि बुझाउनु भयो सायद, के भयो भेटमा गृहमन्त्रीज्यूसँगको? उहाँलाई चाहिँ मैले एउटा अनुरोध पनि गरेँ, त्यो हो कि हामीले चाहिँ नेपालमा पनि कडाभन्दा कडा कानुन बनायो र बालिकाहरूलाई विद्यालयहरूमा बालिकाहरूलाई बालबालिकाहरूलाई स्पेसली चाहिँ बालिकाहरूलाई कसरी यो बलात्कार हिंसा हत्याहरूबाट जोगिने कसरी सचेत हुने त्यो कुराहरू चाहिँ सेल्फ डिफेन्स पनि प्रहरीहरूबाट सिकाउने कार्यक्रमहरू सञ्चालन गर्दा अनि कडाभन्दा कडा कानुन बनाउँदा अनि त्यसपछि हामीले बलात्कार गर्नु हुँदैन, यस्तो नराम्रो काम गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, हाम्रो देशमा यो कानुन छ भनेर अनि त्यसरी सम्झायो शिक्षा दियो भने चाहिँ पक्कै पनि त्यो बालबालिकाको मनमा ए हामीले यस्तो अपराध गर्दा यस्तो कानुन रहेछ है हाम्रो देशमा भनेर उहाँहरूको मनमा सकारात्मक र रचनात्मक तरिकाले उहाँहरूले शिक्षा पाउनुहुन्छ। त्यही भएर त्यसरी एउटा शिक्षा दिने अनि हाम्रो नेपालमा पनि कडाभन्दा कडा कानुन बनाउने स्क्रिभेन स्विजरल्यान्डहरू जस्ता देशहरूमा चाहिँ जेलै नहुने कारवाही त्यहाँ चाहिँ कारवाही नहुने होइन कि त्यहाँका नागरिकहरूले अपराध गर्ने सोच्दा पनि सोच्दैनन् र त्यहाँका प्रहरीहरूले फ्युचरमा भविष्यमा कोही व्यक्तिले अपराध गर्ला है भनेर पनि सोच्नु हुँदैन। त्यसैले त्यो ठाउँको जेलको सट्टा ठुल्ठुलो स्कुलहरू बनाएको छ अनि त्यहाँ चाहिँ एजुकेसन्सहरू दिइरहेको छ अनि त्यही भएर हाम्रो देशमा पनि कडाभन्दा कडा कानुन बनाइयो भने अहिले जुन धेरैजना बालिकाहरू पीडित हुनुहुन्छ, धेरैजना चाहिँ बलात्कारी भएर सुसाइड पनि गर्नुभएको छ, भर्खर सम्झना साहीले पनि सुसाइड गर्नुभएको थियो। त्यसैले अब फ्युचरमा कोहीले पनि बलात्कार भएर अथवा केही घटना घटेर सुसाइड गर्न नपरोस्, पीडित हुन नपरोस्, मिडियाहरूमा धेरै आउन नपरोस् भनेर चाहिँ यो कडा
भन्दा कडा कानुनहरू बनाइयो भने र यो शिक्षा दियो भने चाहिँ पक्कै पनि हाम्रो देश पनि एउटा राम्रो देश बन्न सक्छ, राम्रो देश हाम्रो देश बन्न सक्छ, राम्रो नेपाल बन्न सक्छ भनेर उहाँसँग चाहिँ आग्रह गरे, अनुरोध गरे। हजुर, उहाँले चाहिँ के जवाफ दिनुभयो? जस्तो तपाईँले सुरक्षा प्रमुखहरूसँग पनि भेट्नुभयो, नेपाल प्रहरीका आइजी साहब, त्यस्तै गरी चाहिँ सशस्त्र लगायत अनुसन्धान विभागका प्रमुखहरूसँग पनि भेट्नु भएको थियो, उहाँहरूबाट कस्तो खालको रेस्पोन्स पाउनु भयो तपाईँले? उहाँले चाहिँ मेरो कुरा, मन्जुज्यूले चाहिँ मेरो कुरा, मेरो अनुरोधलाई एकदमै धेरै पोजिटिभली लिइदिनुभयो र उहाँले चाहिँ प्रहरी प्रमुखसँग पनि भेट गराइदिनु भयो र उहाँसँग पनि भन्नुभयो जिल्ला जिल्लामा विद्यालयहरूमा चाहिँ यो कानुनको बारेमा शिक्षा दिनुपर्छ भनेर भन्नुभयो। अनि म चाहिँ धेरैभन्दा धेरै खुसी भएँ र उहाँलाई पनि धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मेरो यो सानो अनुरोधलाई, सानो इच्छालाई पुरा गरिदिनु भयो र उहाँले यो मेरो कुरा पनि मान्नुभयो, उहाँले ठिक छ भनेर अनि गरिदिनु भयो। त्यही भएर उहाँ पनि एकदमै पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। यसरी चाहिँ कानुन बनाइयो भने हाम्रो देश पनि सफल हुनसक्छ भन्ने चाहिँ मेरो विचार छ र उहाँले एकदम सकारात्मक र राम्रो रेस्पोन्स दिनुभयो, जसले चाहिँ म आज धेरै खुसी छु। हजुर, पक्कै पनि दर्शक, तपाईँले चाहिँ सुनिहाल्नुभयो नानीको कुरा। आज उमेरले भर्खरै 9 वसन्त पार गर्दै गर्नुभएको बहिनी जो चाहिँ 4 क्लास 5 क्लासमा पढ्दै हुनुहुन्छ, उहाँले एकदमै राम्रो सोच विचार राखेर अगाडि बढ्नुभएको छ र मन्त्रीज्यूले पनि सकारात्मक तरिकाले उहाँको कुराहरूलाई लिनुभएको छ र यो उहाँको विचारलाई सारा नेपाली माझ पुर्याउनको लागि तपाईँहरूको एक एक शेयरले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र देशमा बाल हिंसा, यौन हिंसा कुनै पनि हुन नपरोस्, बालबालिकालाई कुनै पनि खालको हिंसा मान्य छैन भनेर उहाँले अधिकारका कुराहरू गर्नुभएको छ। अत्यन्तै म सल्युट गर्न चाहन्छु यहाँलाई र यो भिडियोलाई सारा नेपाली माझ पुर्याउनको लागि तपाईँलाई सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र त्यसपछि तपाईँले केही दिन अगाडि चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा अत्यन्तै ठुलो पुरस्कार पनि पाउनुभएको थियो, सम्मान पनि पाउनुभएको थियो, यो बारेमा पनि जानकारी दिनुहोस् न। हजुर, त्यो चाहिँ मैले बालबालिका महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट मन्त्रीज्यूले दिनुभएको थियो, लीलानाथ मन्त्रीज्यूले दिनुभएको थियो पुरस्कार चाहिँ। हजुर, अनि विभिन्न प्रदेशहरूबाट त्यो चाहिँ छनौट गरेर बाल प्रतिभाहरूलाई छनौट गरेर दिनुभयो, जसमा चाहिँ म पनि परेको थिएँ र त्यो दिनमा पनि म धेरैभन्दा धेरै खुसी भएको थिएँ, किनभने मन्जुज्यूले मैले सोचेको पनि थिएन, मन्जुज्यूले मलाई सम्मान गर्नुभयो र त्यही हो, म त्यति बेला पनि अहिले पनि धेरै खुसी छु। भनेपछि तपाईँलाई थप हौसला ऊर्जाहरू मिल्दै गइरहेको छ एकपछि अर्को गर्दैखेरि। हजुर, अब भावी योजनाहरू के छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? जस्तो समाजको लागि तपाईँले चाहिँ बाल्यकालदेखि जस्तो चाहिँ कपडा बैङ्कहरू राखेर होइन चाहिँ मास्कहरू वितरण गरेर यही चाहिँ हिंसाहरूलाई कम गर्नको लागि विभिन्न चाहिँ ठाउँमा आफ्नो बुलन्द आवाजहरू राखेर अगाडि बढिराख्नु भएको छ, अब कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ तपाईँ? म चाहिँ अब यो काठमाडौँ हुँदासम्म धेरै व्यक्तिहरूलाई भेट्छु, उहाँको मोटिभेसनहरू पाउँछु अनि म पनि त्यो ऊर्जा थपेर पोजिटिभ ऊर्जा थपिन्छ। अनि विभिन्न कार्यक्रमहरू अहिले मैले भर्चुअल माध्यमबाट पनि अनि प्रत्यक्ष पनि कार्यक्रमहरू धेरै सञ्चालन गरिसकेकी छु यो अहिलेको लकडाउनको समयमा, र मैले पोखरामा पनि धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेँ र अब पनि कार्यक्रम अभियानहरू चलाउँदै जाने अनि आफ्नो पढाइलाई पनि फोकस दिने अनि समाजसेवालाई पनि फोकस दिने र विभिन्न व्यक्तिहरूसँग भेटेर उहाँहरूबाट मोटिभेसन पाएर अनि अगाडि बढ्नुहुन्छ अनि समाजलाई पनि अगाडि बढाउनुहुन्छ। हजुर, जस्तो तपाईँको एम, फ्युचर एम छ नि, लक्ष्य उद्देश्य के छ, तपाईँ के भन्ने, समाजसेवी बन्ने, पढेर के भन्ने? त मेरो एम चाहिँ यी समाजसेवामै समाजसेवा गर्ने र साइन्टिस्ट पनि बन्ने छ र त्यसपछि चाहिँ यही समाजसेवालाई गर्छु, म निरन्तरता दिन्छु अनि यो अँध्यारो समाजलाई मैले बिस्तारै बिस्तारै त्यो बाल्दै लगेर यो समाजलाई उज्यालो बनाउन मन छ र यो समाजलाई चाहिँ नकारात्मक बाटो रोजिरहेको यो समाजलाई सकारात्मक बाटोतर्फ ध्यान दिने, आकर्षक हुने त्यस्तो समाज चाहिँ बनाउन मन छ र यो नेपाललाई पनि चेन्ज गर्ने प्राकृतिक रूपले पनि साथ दिएको छ, सबै कुराले साथ दिएको छ भने हामीले पनि साथ दियो भने पक्कै पनि नेपाल एकदमै राम्रो देश भन्छ, विश्वकै टप देश भन्छ। त्यही भएर यो नेपाललाई चाहिँ हामीले धेरै देशलाई पनि समय दिनुपर्छ,
धेरै समय होइन एक मिनट दिँदा हुन्छ त्यसलाई अनि समाजलाई हामीले उज्यालो बनाउनु पर्छ मैले मात्र गरेर हुँदैन अरू सबैले सबै मिलेर नेपालीहरू मिलेर यो देशलाई आफ्नो भूमिलाई मातृभूमिलाई चाहिँ सुधार्नु पर्छ राम्रो गराउनु पर्छ र यसमा चाहिँ त्यही भएर मैले सकारात्मक सन्देशहरू सकारात्मक अभियानहरू पनि गरिरहेकी छु। हजुर, जस्तो तपाईँको उमेरमा आज चाहिँ 8-9 वर्ष भनेपछि तपाईँको चक्लेट खेलाउनहरूसँगै चाहिँ बढी घुलमिल गरिरहेको उमेर जे नै बालबालिकाहरू त्यो समयमा हामी देख्छौँ आज पनि, तपाईँलाई चाहिँ यो कन्सेप्टहरू कसरी बिल्डअप भयो, तपाईँलाई कहाँबाट आयो कि अब चाहिँ देशमा परिवर्तन ल्याउनुपर्छ, आमूल परिवर्तन, पोजिटिभली चाहिँ देशलाई चाहिँ उज्यालोतर्फ लानुपर्छ, देशको बारेमा सोच्नुपर्छ भन्ने खालका कन्सेप्टहरू कहाँबाट बिल्डअप भयो हजुरको लागि? यो चाहिँ न्युजहरू हुन्छ, अनलाइन खबर र कान्तिपुर जस्तो ठुल्ठुलो न्युजहरूबाट मैले न्युज हेर्छु अनि त्यसमा के कमी छ त्यो अनुसार अभियान बनाउनु पर्छ, मैले कार्यक्रम सञ्चालन गर्नुपर्छ ताकि यो कुरा अब कहिले पनि भविष्यमा यसको कमी नहोस् अथवा यो कुरा फेरि यो घटना फेरि रिपिट नहोस् भनेर पनि मैले अभियान कार्यक्रमहरू चलाउँछु। न्युज हेरेर के को कमी छ त्यही अनुसार चाहिँ मैले गरिरहन्छु अनि त्यसको स्थिति हेरेर नै यो गर्नुपर्छ है भनेर आउँछ अनि त्यही गर्छु। सबभन्दा ठुलो तपाईँलाई सपोर्ट बाबा मम्मी परिवारको त सधैँछ होला, अरू कतैबाट मिलेको छ यस्तो गर्नलाई पोजिटिभ प्रोग्रामहरू गर्नलाई? बाबा मम्मी त सपोर्ट नै गर्नुभयो अनि अहिले चाहिँ मलाई धेरैजनाले सहयोग गर्नुभएको छ, धेरैजना अङ्कलहरूले इन्द्रराज भट्टराई अङ्कल, दामोदर रेग्मी अङ्कल, कर्ण साकी अङ्कल जस्ता धेरै अङ्कलहरू हुनुहुन्छ अनि मैले चाहिँ एउटा सकारात्मक सोसमूह भन्ने पनि एउटा राखेकी छु र त्यसमा चाहिँ एउटा ग्रुप छ र त्यो ग्रुपमा चाहिँ विभिन्न अङ्कलहरूले मैले गरेको कामभन्दा अगाडि त्यो काम कस्तो छ भनेर उहाँहरूबाट धेरै सजेसन्सहरू मैले पाउँछु अनि त्यही अनुसार चाहिँ मैले गर्छु, उहाँहरूले मलाई गाइड पनि गर्नुहुन्छ अनि त्यसरी नै मैले अभियान कार्यक्रमहरू हजुर जस्तो लगभग अब अन्तिमतिर पनि छौँ, छोटो अनि मिठो कुराकानी पनि भयो, जस्तो अहिलेसम्म तपाईँले के गर्नुभयो अलिकति चाहिँ फेरि दिनुहोस् न। हजुर, मैले चाहिँ अभियानहरू चाहिँ सर्वप्रथम मैले मास्क वितरण गरेँ, मास्क चाहिँ मैले 50,000 भन्दा बढी बाँडेँ अनि अक्सिजन पनि वितरण गरेँ। अलिक पछि चाहिँ अहिले यो उसमा समयमा जुन थियो अहिले अक्सिजनको कमीहरू भएको थियो, पहिला मास्कको कमी थियो अहिले चाहिँ अक्सिजनको कमी थियो, अक्सिजन पनि मैले वितरण गरेँ, सेनिटाइजर्सहरू लगायत स्वास्थ्य सम्बन्धी विभिन्न सामानहरू मैले वितरण गरेँ अनि मास्क चाहिँ मैले विभिन्न ठाउँहरूमा वितरण गरेँ, मास्क लगाउन सिकाएँ पनि, मास्कको महत्त्व के हो त्यो पनि सिकाएँ मैले अनि त्यसपछि फुड ब्याङ्क, भोक उपचार केन्द्र अनि त्यसपछि आमा बुवा नहुनुभएको म जस्तै बालबालिकाहरूलाई कपि कलम दिएँ, वितरण गरेँ र त्यसपछि क्लोथ ब्याङ्क, क्लोथ ब्याङ्कमा मैले दसैँमा नयाँ कपडा किनेर अरूहरूलाई वितरण गरेँ र क्लोथ ब्याङ्कपछि चाहिँ मैले 16 वर्ष नपुगेर हामी जस्तै बालबालिकाहरूलाई चिरुठ्यौँ मदिरा बिक्री नगरौँ भन्ने अभियान कार्यक्रम सञ्चालन गरेँ र त्यसमा चाहिँ मैले हरेक पसलमा 16 वर्ष नपुगेको हामी जस्तै बालबालिकाहरूलाई चुरुखैनी मदिरा बिक्री नगरौँ भनेर त्यो चाहिँ सन्देश सकारात्मक सन्देश उहाँहरूलाई दिएँ र त्यसपछि सरसफाइ कार्यक्रम गरेँ मैले, त्यसमा चाहिँ सरसफाइ एकदमै इम्पोर्टेन्ट छ, क्लिनिङ आफ्नो बडीको पहिला आफ्नो बडी सफा गर्नुपर्छ त्यसपछि घर अनि समाज गरेर हामीले सफा गर्नुपर्छ र यो रोग पनि फोहोरले नै आएको, फोहोरले नै रोगलाई निम्ति आउँछ त्यही भएर मैले यो सरसफाइ अभियान राखेँ, हामी सफा हुनुपर्छ र त्यसपछि त्यो अभियान चलाइसकेपछि मैले बुक ब्याङ्क खोलेँ अनि त्यसपछि यसै गरी मैले विभिन्न कार्यक्रमहरू यो सकारात्मक सन्देश जाने बालबालिकाहरूलाई तथा विभिन्न नागरिकहरूलाई चाहिँ नेपालको नागरिकहरूलाई चाहिँ सन्देश जाउँ, एउटा सकारात्मक सन्देश जाउँ मेरो अभियानले भनेर मैले विभिन्न कार्यक्रमहरू अभियानहरू चलाउँदै गएँ। हजुर, पक्कै पनि तपाईँलाई अग्रिम शुभकामना छ, यसरी नै तपाईँको चाहिँ नि आवाजहरू बुलन्द गर्दै जानु होला, अवश्य पनि सारा नेपालीले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, जाँदा जाँदै तपाईँलाई माया गर्ने धेरै नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? उहाँहरूलाई हामी चेन्ज युर सेल्फ टु चेन्ज अदर्स, हामी सकारात्मक हुनुपर्छ अनि अरूलाई हामी सकारात्मक बनाउन सकिन्छ, यो समाजलाई फेर्न मन छ भने सकारात्मक भौँ, सकारात्मक भएपछि जे पनि सम्भव छ अनि हामीले
एउटा अर्को कुरा, सकारात्मक हामीले नकारात्मक ऊर्जा पाउनुभन्दा पहिला सकारात्मक ऊर्जा पाउँछौँ। सबै कुरा सकारात्मक नै हुन्छ, तर त्यसमा चाहिँ हामीले नकारात्मक सोचिहाल्छ कि जस्तै म प मैले यो काम गर्दिनँ, मैले यो काम गर्छु आउँछ नि त पहिला, म यो गर्न सक्छु, म यो गर्न सक्दिनँ, सक्छु आउँछ, त्यो पहिला पोजिटिभ आउँछ नि त, गर्दिनँ गर्छु आउँछ, छैन छ आउँछ। त्यसैले हामीले त्यसरी नै पोजिटिभ त हामीसँग ऊर्जा छ तर हामीले चाहिँ त्यो जबरजस्ती नेगेटिभ नै आउँछौँ, हामीले नेगेटिभ सोच्छौँ। त्यसैले हामीले त्यो नेगेटिभ हटाउनु सकेसम्म नेगेटिभ हटाएर पोजिटिभ सोच्ने प्रयास गरौँ, अनि पोजिटिभ सकारात्मक सोचेपछि जे पनि सम्भव छ, हामी एउटा सफल असल नागरिक बन्न सकिन्छ र यो हाम्रो देश पनि विकास हुनसक्छ, हामीले चाहिँ सकारात्मक सोच्यौँ भने र अरूलाई पनि सकारात्मक ज्ञान दियौँ भने। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद।